स्वागत छ हजुरहरूलाई सरोज वाटिकामा। म फेरि आज हजुरहरूलाई यो अहिले बर्सातको टाइम छ, जुलाई महिना हो यो अहिले। मैले हजुरहरूलाई आज यो एजेलिया फ्लावर प्लान्ट्स हो, यो होचो खालको फुल्ने हामीहरूको यो हो र अहिले लगभग फुलेर पनि यो महिनामा सिद्धि नै सकेको छ। अहिले फुलहरू छैन, अग्लो खालको लोकल भेराइटीहरू पनि उहिले फुलेर सिद्धिसक्यो र यो सानो खालको भेराइटीमा पनि फुलेर सिद्धियो र मैले हजुरहरूलाई देखाएँ अगाडि। यसमा अब मलहरू निकै तल गइसकेको छ, यसको पटिङ मिक्सहरू र यो जुलाईको महिनामा सम्ममा हामीहरूले जुन जुलाईमा यसको नयाँ मलहरू दिने पटिङ मिक्सहरू जुनमा कम हुन्छ त्यसमा हामीले फेरि थप्नुपर्ने हुन्छ, किनभने अब यसपछि फेरि जाडो टाइमहरू आउँदाखेरि त यिनीहरू ढकमक्कै फुलिराख्छ। त्यही भएर अब जुन जुनमा रिपोर्टिङहरू गर्नुपर्ने यही बेला पनि राम्रो हुन्छ, किनभने फेब्रुअरीसम्म त हाम्रो काठमाडौँ एरियामा यिनीहरू त्यो फुल्ने टाइम हुन्छ। त्यही भएर अब जुनमा पटिङ मिक्स कम छ, रिपोर्टिङहरू हजुरहरूलाई गर्नु छ र पर्पुगेसन गर्नु छ, यो टाइम एकदमै पर्फेक्ट हुन्छ। यो एजिलियाको हामीले घरमा आफैले पर्पुगेसन पनि गर्न सक्छौँ र यो टाइममा पनि हामीले पर्पुगेसन गर्न सक्छौँ। र फेरि मैले अगाडि हजुरहरूलाई अब कस्तो खालको मल दिने यसमा भनेर देखाउँछु, किनभने जुन अब यसलाई माटो त हामीले प्रयोग गरेको हुँदैन एजिलियालाई, तर हामीले जुन पटिङ मिक्स प्रयोग गरेको थियौँ अब त्यो पनि त घटेर सबै तल गएको हुन्छ र हामीले अब मल मैले यस्तो किसिमको अब यसमा लिप मल छ हजुर, पतिङ गर्छ, त्यसमा मैले केही बोन मिल राखेको छु र घरमा नै हामीले बनाएको कम्पोस्ट मल मैले राखेको छु र केही यसमा फङ्गिसाइड पनि राखेको थिएँ र निमको पिना पनि मैले राखेको थिएँ, किनभने अब एजिलियाको लागि त अब धेरै कडा मलहरू हामीले दिनु पनि मिल्दैन, त्यही भएर यस्तो यो निमको पिना राखेको। तर तोरीको पिना त फेरि हामीले यसमा राख्नु मिल्दैन एजिलियाको लागि। र यो साफको फङ्गिसाइड मैले लगाएको थिएँ, बर्सातको टाइममा यिनीहरूमा निकै फङ्गसहरू पनि लाग्ने डर हुन्छ र थोरै बोन मिल फेरि मैले यसमा थपेँ पनि हजुर, अरू त मैले तयारी नै पारेको थिएँ तर बोन मिल चाहिँ थपेँ र थोरै अलिकति फङ्गिसाइड पनि यसमा राखिदिन्छु अब फङ्गसहरू नलागोस् भनेर। यस्तो प्रकारले हामीले पटिङ मिक्स तयार गरेपछि यसको डिकम्पोस्ट हुन्छ, त्यही फर्टिलाइजर पनि हुन्छ। अब यसमा त निकै नै तल गइसकेको छ र पोहोर साल मैले अब जुन यिनीहरूलाई राखेको थिएँ अब तिनीहरू त अब डिकम्पोस्ट भएर पनि यिनीहरूमा गइसकेको छ हजुर, त्यही भएर माथिबाट अब यसरी थपिदिने मैले हजुरहरूलाई देखाउँछु। अब यस्तो प्रकारले सबै नै अब डिकम्पोस्ट भइसकेको छ, त्यही भएर फेरि यिनीहरूलाई थपिदिने। तर गमला हजुरहरूको फुटेको छ र यो पटिङ मिक्स पनि तल गइसकेको छ भने फेरि त्यस्तो अवस्थामा हामीहरूले रिपटिङ नै गर्न राम्रो हुन्छ। अब यो एजिलियालाई पनि अलिकति फङ्गसहरू चाहिँ लाग्छ, त्यही भएर डाइरेक्ट सनलाइटमा लगेर पनि हामीले एकदम बर्खामा पनि घाम पानीहरू पर्छ त्यस्तो चर्को घाममा एकदम ठुलो पानीहरूमा चाहिँ लगेर डाइरेक्ट नराख्ने। अब दिनमा 2-3 घन्टा घाम त एजिलियालाई फेरि पर्नु पनि लाग्नु पनि पर्छ एजिलिया फुलको लागि, किनभने एउटा फुल्ने फुल हो। तर अलिकति यस्तो बरन्डाहरू जस्तो डाइरेक्ट घाम पानी नपर्ने बिहान पूर्वतिरको एरियाहरू बिहान 2-3 घन्टा घाम पर्ने एरियामा चाहिँ अवश्य पनि राम्रो हुन्छ एजिलिया। यो होचो खालको भेराइटी पनि बर्सातमा हजुरहरूले फङ्गिसाइड पनि स्प्रे गर्न पनि सक्नुहुन्छ पातहरूमा। र आज म फेरि अलिकति यिनीहरूलाई काट छाँट पनि गर्छु होला, प्रुनिङ पनि, किनभने अब पुरानो भइसकेछन् कोही कोहीको हाँगाहरू जथाभावी यसो सेप नमिलेर बाहिर गइराखेको छ, त्यसलाई चाहिँ मैले कटिङ गर्ने अनि त्यही कटिङलाई पर्पुगेसन गरेर पनि मैले हजुरहरूलाई देखाउँछु। एजिलिया एउटा महँगो फ्लावर प्लान्ट्स पनि हो। अब यसरी अब यो रुखमा माथि माथि अब धेरै ठुलो त छैन हजुर प्लान्ट्स, तर अब यो हाँगाहरू अलिकति सेप नमिल्ने खालको एक एक साइडमा गइराखेको छ, यसलाई मैले प्रुनिङ गर्छु। अब हामीले यसरी प्रुनिङ गर्दाखेरि फेरि जुन कैँची छ त्यसलाई हामीले जहिले पनि अब
राम्रोसँग सफा गर्नुपर्ने हुन्छ र यो हेर्दाखेरि त हेल्दी छ फुल्छ पनि होला तर मैले यही नै हाँगा काट्ने विचार गरेँ अब मैले कैँची चाहिँ सफा नै गरेर लिएर आएको थिएँ हुन त पातहरू नयाँ राम्रो पनि आइराखेको थियो तर सेप मिलाउन पर्ने भयो मलाई त्यही भएर मैले यो काट्छु नै काटेँ नै र यस्तो खालको ट्रायंगल जस्तो बनाएर हामीहरूले यसलाई लगाउनु पर्ने हुन्छ त 6-7 इन्च जति लामो भयो भने पुगिहाल्छ धेरै लामो पनि हामीले कटिङ राख्नु पर्दैन अब यदि हजुरहरूको फेरि रुखहरू हुन त मैले चाहिँ बर्सातको पानी पर्ने ठाउँमा राखेको थिएँ हल्का पानीहरू पर्ने रुखहरू एकदम नै भिजिराखेको छ त्यही भएर खासै पानीमा डुबाउने जरुरत पनि थिएन तर अब एकदमै रुखहरू ड्राई छ भने फेरि यसरी अब अलिकति केही समय अब 4-5 घन्टा यस्तो 2-3 घन्टा हजुरहरूले पानीमा डुबाएर अनि पर्पुगेसन गर्नुभयो भने अवश्य पनि राम्रो हुन्छ तर अब म मेरो त अब यो पानीले भिजि नै राखेको छ आँगाहरू खासै मैले खालि हजुरहरूलाई देखाएँ मात्रै अहिले भर्खरै नै यो रोपी नै हाल्छु तर त्यस्तो गऱ्यौँ भने पनि सजिलै हुन्छ अब यसरी अब सेपहरू नमिलेको आँगाहरूलाई पनि हामीले यो महिनामा काट्न सक्छौँ जुलाई महिनामा हजुरहरूलाई अब कस्तो झप्प परेको बुसी टाइपको बनाउन मन छ भने अझ यो माथि माथिको पनि काट्न सकिन्छ यदि ठुलै बनाउने हो भने त फेरि काटछाँट नगर्दा पनि भइहाल्छ अब यस्तो तरिकाले हामीले अब मैले 2 वटा मात्रै खालि हजुरहरूलाई देखाउनलाई बनाएँ किनभने यो रुटेक्स लगाउने हजुर केही किनभने कलिलो खालको प्लान्ट्सहरूलाई त हामीले रुटेक्सहरू नलाउँदा पनि फरक पर्दैन तर एजेलिया त फेरि अलिकति कडा नै हुन्छ डाँट त्यही भएर रुटेक्स हामीले लगाउनु नै पर्ने हुन्छ र मैले केही फन्जिसाइड पनि लगाउँछु होला किनभने बर्सातको टाइम छ त्यही भएर फङ्गिसाइड पनि लगाउँछु त्यो उसमा के अरे नआओस् भनेर कटिङहरूमा फङ्गसहरू नआओस् भनेर मैले फङ्गिसाइड लगाउँछु र फेरि यसको लागि त मैले अब त्यस्तो विशेष त केही तयार गरेको थिएन माटो मैले पहिल्यै तयार गरेँ यसमा बालुवा कम्पोस्ट र थोरै मैले माटो पनि राखेको छु किनभने त यो कटिङ हो हुन त अब एजेलियाहरूलाई माटोमा लगाइँदैन तर कटिङ भएको हुनाले मैले यसमा माटो पनि थोरै अनि त्यसपछि निमको पिना कम्पोस्ट र अनि यो पतिङ्गर जुन ड्राई लिफ पुरानो धुलो जस्तो भएको हुन्छ त्यो पनि राखेको छु कोही कोहीले चाहिँ बालुवामा पनि एजेलियालाई पर्पुगेसन गर्नुहुन्छ कोहीले कोकोपिटमा पनि गर्नुहुन्छ म चाहिँ यो नै थियो र अब यसमा नै लगाएँ र यो कटिङ सरिसकेपछि त मैले फेरि त्यस्तै यसको जुन एजेलियाको पटिङ मिक्स जस्तो खालको हामीले बनाउँछौँ त्यसमा नै फेरि मैले लगाउने हुन्छ यसरी नै अब यो तलपट्टिको त मैले निकालिदिन्छु एउटा सानो छ अघि बिर्सेँ मैले सरी त्यो नराख्दा पनि हुन्छ पात चाहिँ अब आफ्नो इच्छा अब हजुरहरूले अलिकति हटाइदिन नि सक्नुहुन्छ यति धेरै पात अब कहिलेकाहीँ चाहिँ यो पातहरू झरेर नयाँ पातहरू पनि आउने हुन्छ अब यसको 2 वटा मात्रै अब मैले बनाउने भनेर भनिराखेको छु त्यही हजुरहरूलाई देखाएँ मैले 2 वटामा लगाउँछु यो पनि अघि जुन मैले बताएँ त्यही नै अनुसारको हो र मैले त्यसो गरेर नै हजुरहरूलाई यो लगाएर देखाउँछु अब एजेलिया पनि हामीहरूको पेरिनल भनौँ न अब सिजनल होइन अब एकचोटि हामीले लिएर आएर यिनीहरूलाई राम्रो केयर गऱ्यौँ भने अब राम्रोसँग नै फुल्ने हुन्छ र म्याक्सिमम् फ्लावरिङ गर्छ यसलाई राम्रो केयर गऱ्यौँ भने त्यही फङ्गस लाग्दा हामीले अलिकति स्प्रेहरू चाहिँ अवश्य पनि दिनुपर्ने हुन्छ त्यसरी नै मैले आज एउटा सिम्पल केयर टिप्स अब बर्सातको टाइम छ हजुरहरूले एजेलियालाई चर्को घाममा नराख्नु होला फङ्गसहरू लाग्यो भने चाहिँ यिनीहरूलाई अब फङ्गिसाइडहरू राखिदिनु होला स्प्रे अब निम ओइलहरू पनि यिनीहरूलाई कहिलेकाहीँ हजुरहरूले दिन मिल्छ अब त्यस्तै यिनीहरूलाई गाह्रो परिरहेको छ भने हामीले निम ओइल पनि 15 दिनमा एकचोटि स्प्रे गर्न सक्छौँ एजेलियाको लागि र फर्टिलाइजरमा यो धेरै कडा खालको मलहरू रासायनिकहरू चाहिँ नदिएर यति नै जति अघि मैले हजुरहरूलाई देखाएँ त्यतिमा नै पनि एजेलियाहरू राम्रोसँग नै फुल्छ यदि हामीसँग फेरि छैन भने एजेलियाको त पटिङ मिक्सहरू किन्न पनि पाइन्छ यति बेरसम्म हजुरहरूले भिडियो हेरेर पनि मलाई साथ दिनुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद छ यदि पहिलोचोटि सरोज बाटिका हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट पनि गरिदिनु होला धन्यवाद नमस्कार